भाइ बहिनीहरू तपाईँले हेर्दै हुनुहुन्छ म्याथ लर्निङ विथ दिप सर युट्युब च्यानल। म्याथ लर्निङ विथ दिप सर युट्युब च्यानल मार्फत तपाईँहरू सम्पूर्णले कक्षा 10 को कम्पलसरी म्याथका सम्पूर्ण च्याप्टरका भिडियोहरू प्राप्त गर्न सक्नुहुनेछ। साथै साइन्स र अप्सनल म्याथका पनि विभिन्न च्याप्टरका भिडियोहरू तपाईँहरूले प्राप्त गर्न सक्नुहुनेछ। निरन्तर नछोडी हेर्नुहोला म्याथ लर्निङ विथ दिप सर युट्युब च्यानल। भाइ बहिनीहरू तपाईँहरूले घरै बसी बसी पढ्ने अवसर पाउनुभएको छ। तपाईँहरू स्कुल नजाँदा पनि घरै बसेर पढ्दा पनि खासै फरक नपर्ने गरी मैले भिडियोहरू बनाएर अपलोड गरेको छु। यहाँहरूले सम्पूर्ण सुरुदेखि नै सबै भिडियोहरू हेर्नको लागि मैले तपाईँहरूलाई अनुरोध गर्दछु। यहाँलाई डिस्क्रिप्सनमा लिङ्क दिएको छ, उक्त लिङ्क फलो गर्नुहोला। भाइहरू नभए युट्युब च्यानलमा DIPSR दिप सर सर्च गरेर पनि यहाँले सम्पूर्ण भिडियोहरू प्राप्त गर्न सक्नुहुनेछ। सबै भाइ बहिनीहरूलाई मैले यो अनुरोध गर्दछु, तपाईँहरूको भिडियोहरू छुटेको भए, अघिल्ला एपिसोडहरू छुटेको भए पुनः एकचोटि सम्पूर्ण एपिसोडहरू हेर्नको लागि मैले अनुरोध गर्दै, तपाईहरू नयाँ हुनुहुन्छ भने म्याथ लर्निङ विथ दिप सर युट्युब च्यानल सब्सक्राइब गर्नुहोला। घरै बसी बसी पढ्न पाउने अवसर नगुमाउनुहोला भन्न चाहन्छु। तपाईहरूलाई लाइक कमेन्ट र सेयर गर्नको लागि पनि मैले अनुरोध गर्दछु। तपाईहरू धेरैले म्याथ लर्निङ विथ दिप सर युट्युब च्यानल हेर्नुहुन्छ, तर लाइक र कमेन्ट मैले देख्दिनँ, सेयर पनि कमै गरेको देखेछु। त्यही भएर आफ्नो साथीहरूलाई सेयर गर्नुहोला, लाइक कमेन्ट गर्न पनि कति पनि कन्साई नगर्नुहोला। तपाईँहरूको सल्लाह सुझावको मैले सधैँ आशा अपेक्षा गरिराखेको छु। यो भिडियो तपाईँहरूको लागि समर्पित हुने हुनाले तपाईँहरूको सल्लाह सुझाव अनुसार बन्ने हुन्छ। त्यस अर्थमा तपाईँहरूले दिनुभएको फिडब्याकले तपाईँहरूको शिक्षण सिकाइमा सहयोग पुग्छ भन्ने मैले आशा लिएको छु। भाइ बहिनीहरू तपाईँहरूले निरन्तर सल्लाह सुझाव दिनुहोला भन्न चाहन्छु। आजको हाइट एन्ड डिस्टेन्स सम्बन्धी एपिसोडमा रहेको क्वेसन मैले बोर्डमा लेखिसकेको छु। टाइमको अभाव हुने हुनाले चाँडो सक्नको लागि मैले पहिले क्वेसन लेखेको छु। भाइ बहिनीहरू यहाँले देखिरहनु भएको छ 1 नम्बर क्वेसन। एउटा ठाडो खम्बा एबीलाई बिन्दु सीले AC/CB = 2:1 हुने गरी विभाजन गरेको छ। जमिनको कुनै एक बिन्दुबाट C को उन्नतांश कोण 30 डिग्री छ भने सोही बिन्दुबाट A को उन्नतांश कोण कति हुन्छ पत्ता लगाउनुहोस्, जहाँ B खम्बाको फेद हो। A vertical pole AB is divided by a point C such that AC/CB = 2:1. The angle of elevation of C from a point on the ground is 30 degree. What is the angle of elevation of A from the same point? Find it where B is the foot of the pole. भाइ बहिनीहरू क्वेसनले हामीलाई एउटा भर्टिकल पोल दिएको छ AB, which is divided by point C. C ले AB लाई डिभाइड गरेको छ such that AC/CB = 2:1. The angle of elevation C from a point on the ground is 30 degree भनेको छ। What is the angle of elevation of A from the same point भनेको छ where B is the foot of the pole. हामीले खम्बाको पोलको नाम पनि दिएको छ यहाँ क्वेसनले हामीलाई, तर B मा तलको पोइन्टमा B छ भनेको छ। बेसमा तलपट्टि हामीले नाम पनि त्यही अनुसार राख्नुपर्ने हुन्छ। भर्टिकल एउटा पोल बनाउनु होला। मैले यहाँ भर्टिकल पोल बनाउन गइराखेको छु। दिस इज भर्टिकल पोल। अब यहाँ ग्राउन्ड लेभल पनि बनाउनु होला। ग्राउन्ड लेभल ओके। पोलको बटम सर्फेस हामीलाई दिएको छ B भइसकेपछि माथिको A हुने भयो। भाइ बहिनीहरू AB इज अ पोल भयो। डिभाइडेड बाई अ पोइन्ट C ले डिभाइड गर्छ भनेको छ हामीलाई। भर्टिकल पोल AB इज डिभाइडेड बाई अ पोइन्ट C such that AC/CB = 2:1. AC 2 र CB 1 भनेको छ। माथिको 2 तलको 1 भनेपछि त्यही अनुसार गर्नु होला। माथिको 2 भाग तलको 1 भाग, माथिको धेरै तलको अलि थोरै, यो पनि ख्याल गर्नु होला। यो 2 भाग भयो, यो 1 भाग 1 पार्ट्स हुन्छ। माथिको 2 पार्ट्स तलको 1 पार्ट्स, त्यही अनुसार यहाँले फिगर बनाउनु होला। र हामीलाई A र दिस पोइन्ट इज C
दिस पोइन्ट इज सी। ए र सी को हामीलाई एंगल अफ इलिभेसन मध्ये हामीलाई सी को दिएको छ, ए को निकाल्नु पर्ने छ। भाइ बहिनीहरु जोड दिनु होला, यो पोइन्टलाई जोड दिनु होला। Let us suppose that this point is D. This point is D. अब हामीलाई दिएको छ the angle of elevation of C from a point on the ground is 30 degree. C को ग्राउन्ड लेभलबाट यहाँबाट हामीलाई कति दिएको छ, 30 डिग्री दिएको छ। This angle is 30 degree. This angle is 30 degree. What is the angle of elevation of A from the same point? ए को यही पोइन्टबाट डी बाट एंगल अफ एलिभेसन कति हुन्छ भनेको छ भाइ बहिनीहरु हामीलाई। ए पोइन्टबाट डी बाट भनेको छ दिस एंगल इक्वल टु व्हाट। ओके, क्वेशनले हामीलाई दिएको त्यही हो। अब हामीले क्वेशनले दिए अनुसार सरासर गर्दै हामीले एंगल अफ एलिभेसन एंगल एडीबी इक्वल टु व्हाट, एडीबी निकाल्नु पर्ने छ। हामीलाई सोधेको छ एंगल एडीबी इक्वल टु व्हाट। अब हामीले के गर्नु पर्यो भाइ बहिनीहरु भन्दा रेशियोमा दिएको छ बीसी इक्वल टु एक्स भए एसी इक्वल टु कति हुन्छ, 2x हुन्छ। लेट अस सपोज दैट एन्ड एबी इक्वल टु हुन्छ एबी इक्वल टु x प्लस 2x इक्वल टु 3x हुन्छ। ओके, इफ दिस इज x एन्ड दिस इज 2x एन्ड होल एबी इज x प्लस 2x इक्वल 3x। यहाँले सजिलै बुझ्नुहुन्छ। अब त्यसपछि इन राइट एंगल ट्रायंगल डीबीसी लगाउनु होला। इन ट्रायंगल डीबीसी tan 30 equal to what? tan 30 degree equal to P by B means BC by BD. Okay, BC divided by BD हुन्छ। tan 30 means 1/√3। यसको भ्यालु हामीलाई अलरेडी थाहा हुनुपर्छ। BC is 1 and BD, sorry, BC is x, BD is here, क्रस मल्टिप्लिकेसन गर्नुस्, BD equal to √3x। value of BD is √3x। now in triangle ADB, अब फेरि ठुलो ट्रायंगल ABD लिनु होला। अब इन राइट ट्रायंगल ABD tan D, let us suppose that this angle ADB is D, or we can suppose it by alpha, beta or gamma, any notation। now I write tan D equal to P by B means AB is divided by DB equal to AB is what, 3x, value of AB is 3x and DB is √3x, this is √3x, equal to x cancel, 3 means it means √3 multiplied by √3, okay, divide by √3 is cancel to each other equal to √3, tan D equal to √3, it means tan D equal to √3 means tan 60, therefore D equal to 60 degree, okay, therefore the angle of elevation of the top of the pole from the same point D is 60 degree. This is our process, okay, this is our planning। यहाँले यो प्लान पहिले माइन्ड मेकअप गरेर बल्ल सुरु गर्नुपर्ने हुन्छ। रफमा ट्राई गर्नु होला, फिगर बनाउनु होला, फिगर अनुसार मिल्यो कि मिलेन, अनि माइन्ड मेकअप भइसकेपछि अनि बल्ल प्रोसेसमा यहाँ जानु होला, तपाईहरुलाई सजिलो हुन्छ। अब मैले विथ ल्याङ्ग्वेज गर्न गइरहेको छु। ल्याङ्ग्वेज लेख्नु पर्ने हुन्छ। हामीले बनाएको फिगरको नोटेसनहरु केले के जनाउँछ भन्ने कुरा हामीले खुलाउनु पर्ने हुन्छ। हामीले ल्याङ्ग्वेजलाई फिगरमा चेन्ज गरेका छौं। अब फिगरमा के राख्यौं त्यसलाई डिनोट गर्नु होला। हामीलाई क्वेशनले भनेको छ भर्टिकल पोल भनेको एबी दिएको छ। हामीले भर्टिकल पोल इक्वल टु एबी बनाएका छौं। एबी vertical pole is AB, and let us suppose that let BC equal to x, and AC equal to then AC is equal to 2x, therefore AB equal to BC plus AC equal to x plus 2x equal to 3x भयो। क्वेशन के अनुसार the angle of
the angle of elevation of the top, elevation of the point C, not top, the angle of elevation of the point C, from D is angle BDC. Angle BDC equal to 30 degree, which is given. We have to find angle of elevation at the top of the pole. The angle of elevation at the top of the pole BA is angle, what angle? BDA. Angle BDA is equal to what? We have to find this angle of elevation. Now in triangle BDC, BDC 10 30 degree equal to P by B, means BC divided by BD. BC divided by BD 1030. Value of 1030 equal to what? This is 1 divided by root 3, root under 3 equal to value of BC. We are denoted, we are supposed that X, BC is X and BD upon BD. Therefore BD equal to root 3 X. Again in triangle ABD, in other right angle triangle ABD. In triangle ABD 10D, 10D equal to AB is divided by BD. Okay, P by B is equal to, or 10D is equal to AB equal to what? AB equal to X plus 2X equal to 3X. Value of AB is 3X is divided by BD. BD means root 3X, root under 3X. Root under 3X. X cancel to each other, or 10D equal to यहाँ आएको छ 3 by root 3 आएको छ भाइहरु, यहाँले क्याल्कुलेटरबाट निकाल्न सक्नुहुनेछ। यहाँलाई यसरी गर्न सकिन्छ, 3 भनेको root 3 multiple root 3 गर्न सकिन्छ भाइहरु, is divided by root 3. This is cancel to each other. 10D equal to root 3 रह्यो। अब root 3 भनेको 10 को कतिमा हुन्छ? 10 को कति डिग्री भनेको रुट 3 हुन्छ भाइहरु? तपाईलाई थाहा छ, अलरेडी पढिसक्नु भएको छ। कति डिग्रीमा 10 को भ्यालु रुट 3 हुन्छ? 1060 इक्वल रुट 3 हुन्छ। रिमुभिङ 10 टु बोथ साइड, काट्न पाइनु नकाट्नु होला। देयरफोर एंगल D इक्वल टु 60 डिग्री। एंगल D मीन्स एंगल BDA इक्वल टु 60 डिग्री। हामीले एंगल अफ इलिवेसन एट द टप अफ द पोल निकालिसकेका छौं, व्हिच इज 60 डिग्री। अब लेख्नु होला भाइहरु, यहाँले ल्याङ्ग्वेजमा के सोधेको छ त्यही लेख्नु होला। व्हाट द एंगल अफ इलिवेसन अफ ए फ्रम द सेम पोइन्ट भनेको छ, यसलाई लेख्नु होला। द एंगल अफ एलिवेसन of A from the same point equal to 60 degree. This is our answer. Okay.
भाइ बहिनीहरु नेक्स्ट क्वेशन 2 नम्बर क्वेशन यस प्रकार रहेको छ। एउटा ठाडो खम्बालाई 9:1 हुने गरी कुनै बिन्दुले विभाजन गरेको छ। यदि उक्त खम्बाको दुवै भागहरूले खम्बाको फेददेखि 20 मिटरको दूरीमा रहेको कुनै एक बिन्दुमा बराबर कोणहरू बनाउँदछन् भने खम्बाको उचाइ पत्ता लगाउनुहोस्। A vertical pole is divided by any point in the ratio of 9:1. If both the segment of a pole subtend equal angles to each other at a distance of 20 meter away from the foot of the pole, find the height of the pole भनेको छ। क्वेशनले एउटा भर्टिकल पोल दिएको छ भाइ बहिनी, त्यो पोललाई कुनै एउटा पोइन्टले त्यो पोइन्ट जहाँ पनि हुन सक्छ, तर कसरी डिभाइड गरेको छ 9:1 हुने गरेर डिभाइड गरेको छ। अनि त्यो पोलको दुईटै भागले पोलको फुटदेखि 20 मिटरको डिस्टेन्समा त्यति पर इक्वल एंगल सबटेन्ड गरेको छ भने हामीले हाइट अफ द पोल निकाल्नु पर्ने हुन्छ। पहिला यहाँले फिगर ड्र गर्नु होला। फिगर ड्र गरेपछि यहाँलाई आइडिया आउँछ। भाइ बहिनीहरु मैले फिगर ड्र गर्न गइरहेको छु। दिस इज भर्टिकल पोल। अब ग्राउन्ड लेभल बनाउनु होला। दिस इज ग्राउन्ड लेभल। भाइ बहिनीहरु दिस इज ग्राउन्ड लेभल छ। अलिकति बाङ्गो भएको छ, सिधा गराउनु होला यहाँले। ओके, अब कुनै एउटा पोइन्ट छ, लेट अस सपोज दैट पोइन्ट C divides this pole AB. AB is a pole in the ratio of 9:1. 9:1, which divides the pole AB in the ratio of 9:1. BC is 9 and AC is 1. Then by the question AC, the parts of the pole AC subtend angle at, let us suppose this point is 20 meter away from the foot of the pole. Let us suppose that this point is D, and these parts of the pole AC makes angle theta. Let us suppose that this make angle theta at the point D, which is at a distance 20 meter away from the foot of the pole. Okay, and now the parts of the pole BC. Okay, parts of the pole BC also subtends angle at D, which is also what? Theta, because these two parts makes equal angles at the point D, which is 20 meter away from the foot of the pole. It means this is theta and this is also theta. Whole angle will be theta plus theta is 2 theta. Okay, अब हामीको फिगर चाहिँ कम्प्लिट भएको छ भाइ बहिनीहरु। अब यहाँले के बुझ्नु पर्यो भन्दा अब रेशियोलाई हामीले x को मल्टिप्लाई गर्नु पर्यो हुन्छ। लेट अस सपोज दैट AC equal to x, then BC equal to what? This is 9x and AB equal to x plus 9x is 10x. यो एउटा भयो। अब भाइ बहिनीहरुले के गर्नु पर्यो हुन्छ, इन राइट एंगल ट्रायंगल ABC, यो राइट एंगल ट्रायंगलमा ADC मा एउटा रेशियो लिने 10 को, अनि इन ट्रायंगल ADB ट्रायंगलमा 10 को रेशियो लिने। दुईटा इक्वेसनलाई हामीले सल्भ गरेर x को भ्यालु फाइन्ड आउट गर्नुपर्ने हुन्छ भाइ बहिनीहरु। अब यहाँले इन ट्रायंगल ADC सुरुमा ADC लिनु होला। ADC that is 10 theta is equal to what? AC is divided by AD, which is P by B, and 10 theta is equal to AC is x and AD is 20. Again, in triangle ADB, angle ADB is equal to 2 theta. Therefore, 10 2 theta is equal to AB is divided by AD. By the same formula, 10 theta is equal to P, means AB is divided by AD, because we are taking the triangle ABD, right angle triangle ABD. Then ratio of 10 is equal to perpendicular AB is divided by AD. So AB is now 9x plus 1 is 10x divided by 20. Therefore 10 to theta equal to 10x is divided by 20. Now what is the formula of 10 to theta? 10 to theta को फर्मुला चाहियो भाइ बहिनीहरु। यहाँ
tan 2 theta equal to हुन्छ 2 tan theta. 2 tan theta is divided by 1 minus tan square theta is equal to 0 0 cancel, x divided by 2 भयो. अब भ्यालु राखिदिनु होला. 2 multiple value of tan theta is x by 20. x by 20 is divided by 1 minus tan square means x by 20 को whole square equal to x by 2. यसलाई सिम्प्लिफाई गर्नु होला भाइहरु. That is 2x by 20 मल्टिपल गर्दै मैले डाइरेक्ट गरेको छु. यहाँ एलसीएम लिनु होला. 20 स्क्वायर भनेको 400 आउँछ, त्यो माथि जान्छ. 400 इज डिवाइड बाइ के आउँछ, 400 माइनस x स्क्वायर हुन्छ. यहाँ 400 माइनस x स्क्वायर आउँछ. यहाँ 400 माइनस x स्क्वायर कुरो बुझ्नु भएको छ. x स्क्वायर बाइ 400 हुन्छ. 400 माइनस x स्क्वायर बाइ 400 हुन्छ. 400 के हुन्छ, माथि जान्छ उल्टेर. रेसिप्रोकल गर्दाखेरि इज इक्वल टु x बाइ 2 भयो भाइहरु. 2 10 the 20, 2 cancel and 0 0 also cancel. It means 40x is divided by 400 minus x square equal to x by 2. Cross multiplication गर्नु होला. 80x equal to x multiple 400 minus x square. अब x कमन छ भाइले त ल्याइदिनु होला. 400 x 400 minus x square minus 80x equal to 0. x common छ, taking common x 400 minus x square minus 80 equal to 0. भाइहरु x यहाँले क्यान्सल गर्न पनि सक्नुहुन्छ. आन्सर त मिल्छ तर क्यान्सल गरिहाल्ने होइन यहाँ. अब x not equal to 0 which implies that x not equal to 0 त्यहाँ काटिन सक्छ तल. x not equal to 0 implies that 400 minus x square minus 80 equal to 0. यहाँले भाइहरु 400 मा 80 घटाउँदा 320 आउँछ. x स्क्वायर इक्वल टु 320 आउँछ. अब यहाँले व्हाट इज द भ्यालु अफ x? x इक्वल टु आउँछ √320 भनेको 8√5 आउँछ भाइहरु. 64 5 64 5 आउँछ. 64 को √64 को रुट भनेको 8 हुन्छ. दैट्स 8√5 आउँछ. भ्यालु अफ x इज 8√5 आउँछ. अब यस यहाँले x को भ्यालु ल्याएर 10x मा राखिदिनु भने 80√5 आउँछ. अब सजिलै आन्सरमा पुग्न सक्नुहुनेछ. मात्र यहाँलाई मैले प्रोसेस देखाइदिएको छु. अब यहाँलाई विथ ल्याङ्ग्वेज मैले यहाँ गर्नेछु. भाइहरु त्यहाँ तलको काटिन सक्छ. यहाँले भनेको आधारमा गर्नु होला भन्न चाहन्छु. अब सोलुसन इज हियर. सोलुसन let AB be the tower, AB be the pole which is divided by the point C such that BC is to AC equal to 9:1. Therefore, BC equal to 9x and AC equal to x. Say. Okay. अब let parts of the pole AC and BC subtend equal angle theta at a distance 20 meter away from foot of the pole. Then angle ADC equal to angle BDC equal to theta. Okay.
एंगल ADB इक्वल टू थीटा प्लस थीटा इक्वल टू 2 थीटा। अब नोटेसन सकेको छ भाइहरु। अब हामीले ट्रायंगल लिनु पर्ने छ। इन ट्रायंगल ADC tan theta equal to P by B means AC is divided by AD. Okay, tan theta equal to AC is equal to X is divided by 20. Let us suppose that this equation is first. Again in right angle triangle ADB tan 2 theta, whole angle is tan theta is equal to P by B means P means AB is divided by B means AD. Okay, formula of tan 2 theta. Formula of tan 2 theta is 2 tan theta is divided by 1 minus tan square theta equal to AB is 10x divided by AD means 20. Okay, this cancel to each other. Using equation first, we can put the value of tan theta equal to x by 20. Okay, 2 multiple x divided by 20 upon 1 minus x divided by 20 whole square is equal to x divided by 2. Now simplifying this equation. By simplifying this equation, 2x by 20 or 2x is divided by 20 whole upon 1 minus x square by 400 equal to x by 2, or 2x is divided by 20 whole divided by 400 minus x is divided by 400 equal to x by 2. रेसिप्रोकल गर्नु होला भाइ बहिनीहरु। रेसिप्रोकल गर्नु होला। और यहाँ हुन्छ 2x by 20 multiple 400 is divided by 400 minus x square equal to x divided by 2. 2 10s 20 and 0 cancel. It means 40x, or 40x is divided by 400 minus x square equal to x divided by 2. Cross multiplication गर्नु होला। 80x equal to x multiple 400 minus x square, or x 400 minus x square minus 80x equal to 0. Taking common x to both term, then remaining term will be 400 minus x square minus 80 equal to 0. This is remaining term. X not equal to 0. हामीले x क्यान्सल गरेन भाइहरु। कहिलेकाहीँ x क्यान्सल गर्दा बिग्रिन्छ। मैले x not equal to 0 गरेको छु। x क्यान्सल गर्दा पनि आन्सर त आउँछ। अब यो के हुन्छ भन्दा 480 सब्ट्र्याक्सन गर्नु होला। कति आउँछ 320 minus x square equal to 0, or x square equal to 320 आउँछ। अब भाइहरु x equal to root under, this means 64 multiple 5 आउँछ। यहाँले क्याल्कुलेटर हाल्न पनि सक्नुहुनेछ डाइरेक्ट भाइहरु। अब यहाँ हुन्छ equal to x equal to 8 root 5 हुन्छ। अब हामीलाई चाहिएको छ हाइट अफ द पोल चाहिएको छ AB equal to हामीसँग 10x छ भाइहरु equal to 10 multiple 8 root 5 equal to 80 root 5 meter. Okay, 80 root 5 meters. अब यहाँले त्यसलाई पोइन्टमा लान खोज्नु छ भने root 5 multiple 80 गर्नु होला। यहाँले पोइन्टमा निकाल्न सक्नुहुनेछ। आउँछ 178.885, यो आउँछ 178.885 मिटर आउँछ। लास्टमा लेख्नु होला therefore height of the pole, therefore the height of the pole equal to, लास्टमा लेख्नु होला यहाँ लेखेर खोज्नु भएको, the height of the pole
of the pole equal to 178.885 meter. This is our answer. Okay. यो क्वेसन पनि भाइ बहिनीहरु एक्जाममा सोधिसकेको क्वेसन छ, अलिकति सिम्प्लिफाई गर्दाखेरि थोरै यहाँले क्लियर गर्नुपर्ने हुन्छ। यहाँले अरु त खासै समस्या मलाई पर्दैन, यो मिटरमा दिएको हुनाले 9x मिटर र x मिटर पनि लेखिदिनु होला, राम्रो हुन्छ युनिट लेख्दाखेरि। अब इस 2 वाला क्वेसनलाई पनि यहाँलाई समस्या परेन, कुनै पोललाई डिभाइड गर्दा कन्डिसनमा हामी दुईटा क्वेसन गरिसकेका छौं। भाइहरु नेक्स्ट क्वेसन हाइट एन्ड डिस्टेन्स को यो अन्तिम क्वेसन हो। हामी यो च्याप्टर को अन्तिम एपिसोडमा छौं र अन्तिम क्वेसनमा पनि छौं भाइ बहिनीहरु। तिनीहरु क्वेसन समतल सतहमा ठड्याएको एउटा स्तम्भको छायाको लम्बाई सूर्यको उचाइ 45 डिग्री भएको समयमा भन्दा सूर्यको उचाइ 30 डिग्री भएको समयमा 60 फिट बढी लामो पाइयो भने सो स्तम्भको उचाइ पत्ता लगाउनुहोस् भनेको छ। The shadow of a tower standing on a plain is found to be 60 feet longer when the sun's altitude is 30 degree than when it is 45 degree. What will be the height of the tower? Find it भनेको छ। अब यहाँ एउटा टावर बनाउनु पर्ने हुन्छ, एउटा भर्टिकल टावर बनाउनु होला, यहाँ प्लेन सर्फेस बनाउनु होला। प्लेन सर्फेस बनाउनु होला। अब यहाँले कुरो बुझ्नु पर्यो कि यहाँ सन बारले यहाँ के गर्छ भन्दा स्याडो बनाउँछ, पोलको स्याडो। ओके, लेट एबी बी दी पोल। एबी पोल छ, एबी पोलले हामीलाई क्वेसनले भनेको छ 60 फिट लङ्गर व्हेन सन्स अल्टिट्युड 30 डिग्री भनेको छ। सुरुमा हामीलाई 45 डिग्री एंगलमा बने स्याडो भन्दा 30 डिग्रीमा बने स्याडो 60 फिट लामो हुन्छ भनेको छ। हामीले के गर्नु पर्यो भन्दा लेट अस सपोज दैट दिस point C represent the shadow of the pole AB when its altitude is 45 degree, when its altitude is 45 degree. This angle is 45 degree. In this condition, shadow of this pole, tower, shadow of this tower is AC. When sun's altitude is 30 degree, 30 degree, at that time shadow is longer than when altitude of sun is 45 degree, which is 60 feet long. This is 60 feet. भाइ मेरो सूर्यले 45 डिग्री को अल्टिट्युडमा रहँदा, सूर्य 45 डिग्री को एल्टिट्युडमा रहँदा बने स्याडो एसी हो। त्यो स्याडो भन्दा सूर्यको एल्टिट्युड 30 डिग्री हुँदाखेरि 60 फिट लामो हुन्छ भनेको छ। इफ दिस स्याडो इज x मिटर देन एडी स्याडो अफ दिस टावर एबी इज x प्लस 60 फिट। ओके, यहाँले यही बुझ्नु पर्ने हुन्छ। 45 डिग्रीमा बने स्याडो भन्दा 30 डिग्रीमा बने स्याडो के हुन्छ, लामो छ। जति एंगल घट्दै गयो भने स्याडो त्यति लामो हुँदै जान्छ। यो पनि यहाँले बुझ्नु होला। अब हामीले टावर एबी को हाइट निकाल्नु पर्नेछ, यहाँले इजिली गर्न सक्नुहुनेछ। इन राइट एंगल ट्रायंगल एसीबी लिनु होला। इन राइट एंगल ट्रायंगल एसीबी 1045 equal to AB is divided by AC, 1 equal to AB is divided by x, therefore AB equal to x. हामीले AB को भ्यालु निकाल्यौं भने x निकाल्यौं भने AB आइहाल्छ। अब इन ट्रायंगल ABD लिनु होला। इन ट्रायंगल ABD 1030 is equal to AB is divided by AD हुन्छ। This is 1/√3 is equal to AB is x divided by AD means x plus 60.
यक्स प्लस 60 क्रस मल्टिप्लिकेसन गर्नुहोस् रुट 3x 60 इक्वल टु रुट 3x माइनस x देयरफोर x कमन लिन होला x इक्वल हुन्छ 60 डिभाइड बाई रुट 3 माइनस 1 हुन्छ डिभाइड गर्नु होला जम्मा आउँछ 81.96 आउँछ भाइहरु 81.96 फिट आउँछ दिस इज आवर आन्सर अब यहाँले ल्याङ्ग्वेज लेख्नु पर्ने हुन्छ ल्याङ्ग्वेज लेखेर गर्नु होला अझै कोही कसैलाई कन्फ्युज छ भने यहाँ हेर्नु होला फेरि म फेरि पुनः एकचोटि विथ ल्याङ्ग्वेज गर्ने छु solution is here the shadow of tower AB is AC when sun's altitude is 45 degree that is angle ACB equal to 45 degree. Again, the shadow of tower S equal to x equal to x. Let the shadow of tower is AB equal to x plus 60 feet. Feet when this is feet, x feet. When sun's altitude is 30 degree, that is angle ADB equal to 30 degree. Okay. अब हामीहरु यहाँले ट्रायंगल लिन सक्नुहुन्छ इन ट्रायंगल ABC in right angle triangle ABC tan 45 is equal to tan 45 degree is equal to P by B means AB is divided by AC. AB is divided by AC. Value of tan 45 is 1 equal to AB means AB and AC means x. Therefore AB equal to x. This equation is first. Again in right angle triangle ADB tan 30 degree is equal to perpendicular is AB and divided by base means AD. Value of tan 30 is 1 divided by root under 3 is equal to AB. Value of AB is x from equation first. That is x divided by AD means x plus 60 because AB equal to x by equation first. Cross multiplication गर्नु होला x plus 60 equal to root under 3x or 60 equal to root under 3x minus x or 60 equal to x common आयो root 3 minus 1 or x equal to 60 is divided by root 3 minus 1 आयो बाबीले 60 लाई यहाँले root 3 minus 1 ले डिवाइड गर्नु पर्ने हुन्छ डिवाइड गर्नु होला डिवाइड गर्दा कति आउँछ यहाँ क्याल्कुलेटर छ डिवाइड गर्दा ब्र्याकेट राख्नु होला देयरफोर x इक्वल टु आउँछ 81.96 फिट हामीलाई फिटमा दिएको छ 81.96 फिट आउँछ अब हामीलाई थाहा छ x भनेको AB हो देयरफोर फ्रम इक्वेसन फर्स्ट AB equal to x equal to 81.96 feet हामीलाई क्वेशनले सोधेको छ व्हाट विल बी द हाइट अफ द टावर भनेको छ देयरफोर
Therefore, the height of the tower is equal to 81.96 feet. This is our answer. Okay. भाइ बहिनीहरू, अब हामीले आजको यो एपिसोडबाट हाइट एन्ड डिस्टेन्स सकेका छौँ। सम्पूर्ण खाले मोडलहरू मैले यहाँहरूलाई गरिसकेको छु, धेरैले गरिसक्नु भएको छ। भाइ बहिनीहरू, अब जेनरल टाइपका क्वेसनहरू बाँकी छन्, जुन इक्जाममा नआएका र केही समय लाग्ने र अलिकति सबै जानिसकेपछि माइन्डलाई अलि शार्प बनाउने खालको क्वेसनहरू बाँकी छन्। भाइ बहिनीहरूले सम्पूर्ण बुक पढेर भ्याइसकेपछि ती क्वेसनहरू गर्दा उपयुक्त हुन्छ। यहाँहरूलाई अहिले ती क्वेसनमा लाग्दाखेरि टाइमको लस हुन्छ, किनभने त्यस्ता क्वेसनहरू इक्जाममा एकदमै कम आउँछन्। ट्रिकी खालको क्वेसनहरू र सजिलो क्वेसन इक्जाममा बढी आउने गर्छ। इक्जामको पोइन्ट अफ भ्यूबाट जेनरल टाइपको क्वेसनहरू अहिले गर्दा त्यति उचित हुँदैन। त्यस कारणले गर्दा मैले इक्जाममा अहिलेसम्म आउने खाले र आइसकेका सिमिलर खाले क्वेसनहरू सबै गरेर सकिसकेको छु। बाँकी च्यालेन्जिङ र थप जेनरल टाइपको क्वेसनहरू बाँकी छन्। हामीले अप्सन म्याथ कम्प्लिटली पढेर भ्याइसकेपछि यहाँहरूको समयले साथ दियो भने ती क्वेसन पनि हामीले गर्नेछौँ। भाइ बहिनीहरू, आज यो एपिसोडमा हाइट एन्ड डिस्टेन्स कम्प्लिटली सकिएको छ। यहाँहरूले अहिलेसम्म निरन्तर साथ दिइराख्नु भएको छ। सम्पूर्ण भाइ बहिनीहरूलाई फेरि मैले विशेष धन्यवाद दिन चाहन्छु। यहाँहरूको साथ सहयोगले गर्दा यी एपिसोडहरू टिचिङ जुन प्रोसेस छ त्यो प्रोसेस निरन्तर अघि बढिराखेको छ। भाइ बहिनीहरू, सम्पूर्ण तपाईँहरूले निरन्तर हेर्नुहोला म्याथ लर्निङ विथ दिप सर युट्युब च्यानल। यो सम्पूर्ण तपाईँहरूको लागि नै हो। मैले अगाडि पनि भनिसकेको छु, यहाँहरूले सल्लाह सुझाव दिँदै गर्नुहोला। यहाँहरूको सुझाव अनुसार नै सम्पूर्ण भिडियोहरू बन्नेछन्। भाइ बहिनीहरू, यहाँहरूलाई फेरि मैले म्याथ लर्निङ विथ दिप सर युट्युब च्यानलमा यहाँहरू नयाँ हुनुहुन्छ भने भाइ बहिनीहरू सब्सक्राइब गरिहाल्नुहोला। यहाँहरूको सब्सक्राइब गरिसकेपछि उक्त भिडियोमा लाइक, कमेन्ट र त्यसलाई सेयर गरेर साथीहरूसम्म पुर्याउन पनि कति पनि कन्साइन नगर्नुहोला। यहाँलाई म तीनवटा कुरा बारम्बार भन्दै आएको छु। एउटा सब्सक्राइब गर्न, एउटा भिडियोमा लाइक, कमेन्ट र त्यसलाई सेयर गर्ने कुराहरू यहाँले गरेर सहयोग गरिदिनुको लागि मैले भाइ बहिनीहरू तपाईँहरूप्रति अनुरोध गर्दछु। आज हाइट एन्ड डिस्टेन्स सँग सम्बन्धित यो एपिसोड यहीँ सकिएको छ। सम्पूर्ण भिडियोहरू भाइ बहिनीहरूले सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। मैले भनिसकेको छु, यहाँले खोजेको क्वेसनहरू कुनै एपिसोडको अन्त्यमा हुनसक्छ, छुट्न सक्छ। त्यस अर्थमा पुरै भिडियो यहाँले वाच गर्नुहोला भन्दै आजको यो एपिसोडलाई औपचारिक रूपमा यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद।